नमस्कार दर्शकवृन्द, आजको एक्सक्लुसिभ ब्रेकिङ न्यूज लिएर फेरि पनि उपस्थित भएको छु। सर्वोच्चमा बहसको विषयलाई लिएर वकिल र प्रधान न्यायाधीश बीच चर्काचर्की। प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाईका क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ बीच बहसको समयलाई लिएर इजलासमै चर्काचर्की परेको छ। वरिष्ठ अधिवक्ता श्रेष्ठले बहसका लागि इजलास समक्ष 5 घण्टाको समय मागेपछि प्रधान न्यायाधीश राणाले प्रतिवाद गर्दै त्यति धेरै समय दिन नसक्ने बताउनु भएको थियो। वरिष्ठ अधिवक्ता श्रेष्ठले आफ्नो अडान कायम राखेपछि प्रधान न्यायाधीश राणाले सबैलाई 10 देखि 15 मिनटको समय दिएको भन्दै कसैलाई पनि समय नतोक्ने कि वरिष्ठलाई मात्र भनेर आक्रोश पोख्नु भएको थियो। यसअघि अदालतले बहस लम्बिँदै गएको भन्दै 30 मिनटको समय निर्धारण गरेको थियो। तर श्रेष्ठले अड्डी कसेपछि इजलासले 2 बजेसम्मको समय दिएको थियो। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहसका लागि 5 घण्टाको समय मागेपछि चर्को सवाल जवाफ सिर्जना भएको हो। श्रेष्ठले 5 घण्टाको समय मागेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अरू अधिवक्ता सरह 30 मिनटमा बहस सक्न आग्रह गरे। तर पुनः श्रेष्ठले 5 घण्टाको समय माग गरेपछि श्रेष्ठले माग गरेको समय दिन इजलासले अस्वीकार गरेको थियो। बहसमा राजपत्रको संवैधानिकता बारे समेत पुनः प्रश्न उठेको छ। केही दिन अघि भएको बहसमा राजपत्र नै प्रकाशित नगरी प्रतिनिधि सभा विघटन भएको प्रश्न उठेको थियो। त्यसपछि महान्यायाधिवक्ता अग्नि खरेलले रातारात राजपत्र प्रकाशित गरी अदालतमा बुझाएका थिए। प्रधान न्यायाधीश जबरा र वरिष्ठ अधिवक्ता श्रेष्ठको सवाल जवाफ जस्ताको तस्तै। प्रधान न्यायाधीश कति समय लिनुहुन्छ? रमण श्रेष्ठ 5 घण्टा श्रीमान। प्रधान न्यायाधीश त्यत्रो समय कसरी दिन सकिन्छ? रमण श्रेष्ठ रिपिट गर्दिन श्रीमान, रिपिट भएछ भने रोक्नुहोस्। प्रधान न्यायाधीश कसरी रोक्नु? समयमा सक्नुहोस्। रमण श्रेष्ठ हामी देवगुरुङका वकिल बीच सल्लाह भइसकेको छ श्रीमान। प्रधान न्यायाधीश तपाईको सल्लाहले कुनै अर्थ राख्दैन, इजलासले समय दिन सक्दैन त्यत्रो। करिब 15 मिनटसम्म बहसमा चाहिने समयलाई लिएर इजलासमा बार र बेन्च बीच वाद विवाद चलिरह्यो। अन्त्यमा इजलासले श्रेष्ठलाई 1 घण्टाभित्र बहस सक्न निर्देशन दिएपछि सुनाई शुरू भएको थियो। 1 घण्टा समय सकिएपछि वरिष्ठ अधिवक्ता श्रेष्ठले अझै समय मागेका थिए। उनले अझै मूल विषयमा छिरि नसकेको भन्दै बेन्चसँग थप समय मागेका थिए। अझै समय चाहिन्छ श्रीमान, म त मूल विषयमा छिरेकै छैन उनी भन्दै थिए। उता प्रधान न्यायाधीश जबराले भने अब समय दिनै नसकिने बताएका थिए। हुँदैन जबरा भनिरहेका थिए। उता रमणले भने अनि श्रीमान मैले दोहोर्याएको छु र? फेरि प्रधान न्यायाधीशले भनेका थिए त्यसो होइन, तपाईलाई समय दिएपछि सबैलाई दिनुपर्छ, 2 बजेसम्म सक्नुहोस्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रिट निवेदक देवगुरुङको तर्फबाट बहस गर्नुभएका राष्ट्रिय सभा सदस्य समेत रहनुभएका रामनारायण पिडारीले प्रतिनिधि सभाले सरकार गठन गर्न सक्छ कि सक्दैन भनेर सर्वोच्च अदालतमा लेखाजोखा गर्न नहुने बताउनुभयो। विघटन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनाईका क्रममा उहाँले सरकार गठन गर्ने र फेर्ने अधिकार संसदको भएको भन्दै इजलासले कुन दलको कति संसद छन् र सरकार बन्छ कि बन्दैन भनेर जोड घटाउ गर्न नहुने तर्क गर्नुभयो। सरकार फेर्ने अदालतले हो र भन्ने प्रश्न गर्दै वरिष्ठ अधिवक्ता पिडारीले संसदको संख्याबारे संसदले नै जान्ने बताउनुभयो। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले विकल्प छैन भनेको कुरा सही नभएको पिडारीको भनाइ थियो। संसद नै विघटन गरिदिएपछि विकल्प नै छैन भन्न नपाइने भन्दै उहाँले रुख काटेर फूल फुल्या खै फल फल्या खै भन्न नपाइने तर्क गर्नुभयो। बहसका क्रममा उहाँले संसद नै देख्न नसक्ने कस्तो प्रधानमन्त्री बनाइएछ भन्दै प्रधानमन्त्रीलाई पार्लियामेन्ट फोबिया भएको तर्क गर्नुभयो। पिडारीले अहिलेको प्रधानमन्त्रीको कदम सर्वोच्चले नरोकेमा भोलि आउने प्रधानमन्त्रीले पनि त्यस्तै गर्ने जिकिर गर्नुभयो। अदालतले हुकुम मान्ने कि संविधान मान्ने उहाँको प्रश्न थियो। जनताले 5 वर्षको लागि जनादेश दिएको होइन भन्दै उहाँले प्रधानमन्त्री ओलीलाई मन नपरेपछि प्रतिनिधि सभा विघटन गरेर फेरि ताजा जनादेशमा जान पाइन्छ भन्ने उहाँको प्रश्न थियो। बिडारीले प्रधानमन्त्री ओलीले दलसँग खेल्नु पर्नेमा संसद र जनता तथा राष्ट्रसँग खेलेकाले हुतियारा भएको भनेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अपशब्द नबोल्नुहोस् भन्नुभएको थियो। विघटित प्रतिनिधि सभा सदस्य कृष्ण भक्त पोखरेलले संसद जिउँदो जाग्दो अवस्थामा रहेको बताउनुभयो। मृत्यु नै नभएको मान्छेलाई मृत घोषणा गरिएको छ।
संसद जिउँदो जाग्दो छ श्रीमान। यो संविधानको मस्यौदाकार मध्ये म पनि हो। संसद विघटनको कुरा कहीं राखिएको छैन। बहसका क्रममा पोखरेलले भन्नुभयो, प्रधानमन्त्रीलाई सुत्ने बेला संसद विघटन गर्नुपर्छ लाग्यो र बिहान विघटन गरेको उहाँको जिकिर थियो। शुक्रबार रिट निवेदक कृष्णभक्त पोखरेल, रामनारायण बिडारी, अधिवक्ता प्रवेश केसी र वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहस गर्नुभएको छ। त्यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। प्रधानमन्त्री विरुद्ध संसदमा दर्ता भएको अविश्वासको प्रस्ताव वैध छ, वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ। पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले प्रतिनिधि सभामा दर्ता गरिएको प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वासको प्रस्ताव वैध रहेको बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ लगायतका रिट निवेदकको तर्फबाट संवैधानिक इजलासमा सुनाइका क्रममा उनले प्रतिनिधि सभा विघटनको सूचना राजपत्रमा प्रकाशित हुनु पूर्व नै प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता भएकाले वैध रहेको तर्क गरेका हुन्। संवैधानिक इजलासमा शुक्रबारको सुनवाईका क्रममा वरिष्ठ अधिवक्ता श्रेष्ठले विगतमा गिरिजा प्रसाद कोइरालादेखि शेरबहादुर देउवासम्मले संसद विघटन गर्दा सूचना राजपत्रमा तत्काल प्रकाशित भएको उदाहरण दिँदै यस पटक प्रतिनिधि सभा विघटन हुँदा त्यो सूचना प्रकाशित हुनु पूर्व नै संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको तर्क राखेका थिए। सर्वोच्च अदालतका नजिर प्रस्तुत गर्दै श्रेष्ठले भने अविश्वासको प्रस्ताव आफैमा वैध हुन्छ। सूर्यबहादुर थापाले संसद विघटन गर्दा बिहान 11:45 मा विघटन गर्नुभयो र 3:30 मा अविश्वासको प्रस्ताव दर्ता भयो। त्यो अविश्वासको प्रस्तावलाई कानूनी रूपमा मान्यता दियो नि त। थापाको पालामा संसद विघटन गर्ने बित्तिकै राजपत्रमा सूचना प्रकाशित गरिएको हुँदा पनि अविश्वासको प्रस्तावलाई मान्यता दिएको उनको भनाइ थियो। तर प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनको सूचना राजपत्रमा छापिनु पहिल्यै संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको श्रेष्ठको भनाइ थियो। संसद विघटनको सूचना कुन मितिमा राजपत्रमा छापियो भन्ने महत्वपूर्ण छ। माघ 8 गते इजलासमा प्रश्न उठेपछि रातारात छापेर प्रकाशित गरियो। केही सार्वजनिक लिखित प्रमाण ऐनले राष्ट्रपतिले गर्ने नियुक्त तथा निर्णयहरू राजपत्रमा प्रकाशित गर्नुपर्छ भन्ने उल्लेख छ। नागरिकलाई समयमा जानकारी दिनुपर्छ। राजपत्रमा प्रकाशित नभएसम्म वैध हुँदैन भन्ने छ उनले भने। त्यस्तै प्रधानमन्त्री ओलीले संविधानको कुन धारामा टेकेर संसद विघटनको निर्णय लिएको हो भन्ने कुरा स्पष्ट रूपमा लिखित जवाफमा उल्लेख नगरेको श्रेष्ठको भनाइ थियो। प्रधानमन्त्रीले लिखित जवाफमा स्पष्ट रूपमा संविधानको यो धाराले मलाई संसद विघटनको अधिकार दिएको छ भन्न सक्नु भएको छैन उनले भने। प्रधानमन्त्री र राष्ट्रपतिलाई नदिएको अधिकार प्रयोग गरिएको भन्दै श्रेष्ठले व्यङ्ग्य गरे। प्रधानमन्त्री र राष्ट्रपति बेलायत र भारतमा जन्मिएका भए के गर्नुहुन्थ्यो? जति बेला पनि संसद विघटन गर्ने व्यवस्था भएको भारतमा के गर्नुहुन्थ्यो? संवैधानिक इजलासलाई उनको आग्रह थियो। अदालतले जति बेला पनि संविधान बचाउने व्याख्या गर्नुपर्छ। विघटनलाई स्वीकृति गर्नु भनेको संविधानको आत्मा मार्ने व्याख्या हुन्छ। नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।